तनहु क्षेत्र नम्बर एक का मतदाताले मतपत्रको पहिलो लहरको तेस्रो पोस्टमा अर्थात् बायाँबाट तेस्रो दायाँबाट पहिलो घण्टी चिन्हमा छाप लगाई राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डाक्टर स्वर्णिम वाग्लेलाई मतदान गर्न सक्नुहुनेछ। तपाईँको एक मतले तनहु क्षेत्र नम्बर एकको मात्र नभई सम्पूर्ण देशवासीको भविष्य निर्धारण गर्छ। 12 क्षेत्र नम्बर 2 का मतदाताले मतपत्रको पहिलो लहरको दोस्रो पोस्टमा अर्थात् बायाँबाट दोस्रो दायाँबाट चौथो घण्टी चिन्हमा छाप लगाई राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रमेश खरेललाई मतदान गर्न सक्नुहुन्छ। तपाईँको एक मतले 12 क्षेत्र नम्बर 2 मात्रै नभई सम्पूर्ण देशवासीको भविष्य निर्धारण गर्छ। चितवन क्षेत्र नम्बर 2 का मतदाताले मतपत्रको पहिलो लहरको तेस्रो पोस्टमा अर्थात् बायाँबाट तेस्रो दायाँबाट पनि तेस्रो घण्टी चिन्हमा छाप लगाई राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामी छानेलाई मतदान गर्न सक्नुहुनेछ। तपाईँको एक मतले चितवन क्षेत्र नम्बर 2 मात्र नभई सम्पूर्ण देशवासीको भविष्य निर्धारण गर्छ।